अर्थमन्त्री वर्षमान पुनले बजेट ल्याउन हतारो र राजनीतिक दबाव महसुस गरेको बताएका छन्। बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री पुनले बजेट निर्माणका क्रममा मन्त्री, सचिव र अन्य कर्मचारीहरूको दैनिकी दबाव र अनुभव शेयर गरेका हुन्। बजेट निर्माणका क्रममा हतार र दबाव दुवै झेल्नु परेको भन्दै उनले त्यस क्रममा हप्ता दिन भन्दा बढी रातभर काम गरेको उल्लेख गरेका छन्। यद्यपि सबैको सहयोग र शुभेच्छाका कारण बजेट तयार गर्न सफल भएकोमा आफू हर्षित रहेको पुनको भनाइ छ। उनले छोटो समय र दबावको महसुसका बावजुद ल्याएको बजेटमा प्रतिपक्ष, संचार माध्यम, निजी क्षेत्रबाट सकारात्मक प्रतिक्रियाले उत्साह थपिदिएको प्रतिक्रिया दिए। बजेटको बारेमा मिडियामा जति पनि प्रिन्ट मिडियामा, टेलिभिजनहरूमा, त्यसै अनलाइनहरूमा, अरू डिजिटल मिडियाहरूमा देखिएको प्रतिक्रिया र तत्काल पहिलो इम्प्रेसन निजी क्षेत्रको प्रमुख प्रतिपक्षी दल लगायतका माननीय सदस्यहरूको संसद भवनमै दिएका प्रतिक्रियाहरू हेर्दा यो बजेट सन्तुलित आएको छ र अहिलेको आर्थिक अवस्था जो अलिकति शिथिलताको अवस्था छ यसलाई आशा जगाउने खालको आएको छ भन्ने प्रतिक्रिया पाउँदा म लगायत हाम्रो टिम सन्तुष्ट छौँ, खुसी छौँ। बजेटमाथि चर्चा गर्दै अर्थमन्त्री पुनले स्थानीय तहलाई आर्थिक, राजनीतिक र प्रशासनिक केन्द्रका रूपमा विकास गर्नुपर्ने लक्ष्य सहित आगामी आर्थिक वर्ष बजेट ल्याएको बताए। स्थानीय तहमा औद्योगिक प्रवर्धन, पूर्वाधार विकास, शैक्षिक सुधार र स्वास्थ्य संस्थाको स्थापना लगायतका लक्ष्य बजेट मार्फत ल्याइएको उनको भनाइ छ। यस बाहेक औद्योगिक ग्राम र गतिशील अर्थतन्त्रको केन्द्र बनाउने लक्ष्य लिएको उनको दावी छ। र यहाँले सबै बजेट वक्तव्य मार्फत सबै सुनिसक्नु भएको छ, त्यसको रिपोर्टिङ पनि गरिसक्नु भएको छ। त्यसमा खास केमा केन्द्रित गर्नु खोजे भने एउटा आशा जगाउने, आम जनतामा आशा जगाउने, व्यवसायहरूमा, उद्यमीहरूमा आशा जगाउने प्रयत्न हामीले गरेका छौँ यसमा। यस्तै अर्थमन्त्री पुनले निजी क्षेत्रसँग मिलेर नै आर्थिक समृद्धि हासिल गर्न सकिने भएकाले त्यही अनुसारको बजेट ल्याइएको दावी गरे। नयाँ चरणको आर्थिक सुधार गर्ने गरी बजेट बनाइएको भन्दै निजी क्षेत्रलाई सरकारसँगै हिँडाउनु पर्नेमा उनको जोड थियो। बजेटले अर्थतन्त्रको संरचनागत सुधारको बाटो तय गर्न खोजेको दावी गरेका उनले देशलाई गति दिन नयाँ चरणको आर्थिक सुधार गर्न खोजेको र त्यसका लागि आयोग गठन गर्ने प्रतिबद्धता व्यक्त गरे। गति दिन सक्छौँ भन्ने निष्कर्षमा पुग्यौँ र त्यही अनुसार प्रस्तुत गर्न कोसिस गरेका छौँ र हामी नयाँ चरणको आर्थिक सुधार त्यसको लागि एउटा उच्च स्तरीय आयोग नै गठन गरेर अहिले लामो अन्तर्क्रिया सरकारवालाहरूसँग, आम जनतासँग, राजनीतिक दलहरूसँग, विज्ञहरूसँग र दुनियाँमा आज भइरहेको विज्ञान प्रविधि, त्यसले पारेका अर्थतन्त्रका प्रभाव र हामीले हाम्रो अवस्थितिमा के गर्न सक्छौँ, कस्तो बाटोबाट जान सक्छौँ, विगतका हाम्रा बाटाहरू लिएका नीतिहरूका सकारात्मक पक्ष र सीमाहरूलाई पनि समीक्षा गरेर एउटा रोडम्याप प्रस्तुत गर्न सकोस्, त्यो खालको हामीले सुरुमा नै त्यो प्रस्ताव गर्ने कोसिस गरेका छौँ, आयोग गठन गर्छौँ। बजेटमा पुरा हुन नसक्ने भन्दा सञ्चालनमा रहेका र पुरा हुने चरणमा पुगेका आयोजनाहरूलाई बजेट सुनिश्चितता गरेको अर्थमन्त्री पुनको भनाइ छ। मन्त्री पुनले निजी क्षेत्रको साथ बिना आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न नसकिने भन्दै बजेटमा 6% आर्थिक वृद्धिको लक्ष्य लिएको बताएका छन्। धेरैतिर प्राथमिकता छर्ने भन्दा पनि 5 रूपान्तरणकारी उद्देश्यका साथ बजेट अघि बढाएको भन्दै उनले नयाँ क्षेत्रको रूपमा सूचना प्रविधि उदाएको र नेपाल यही क्षेत्रमा प्रतिस्पर्धी बन्न सक्ने तर्क गरे। 7 स्टार 4K का लागि आर्थिक ब्युरो।